नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। विश्वकप फुटबल भइरहेको छ, म ब्राजिलको समर्थक, त्यही भएर ब्राजिलको जर्सी लगाएको। अनि काका, तिमी चाहिँ कुन देशको समर्थक नि? भुटानको। भुटान बाहेक अरू विकल्पै छैन ल। भुटानको लामी डाँडामा 10 वर्ष बसेको हिसाबले पनि म चाहिँ भुटानकै समर्थक ल। भुटान नेपाल जस्ता मुलुकहरू विश्वकपमा छनौट हुनै सकेनन्, के थाहा तिमी जस्तो आलु पाडेलाई। डाम्ना, छनौट होस् कि नहोस्, म त भुटानको समर्थक, समर्थन गर्नलाई छनौटै हुनुपर्छ भन्ने केही छ। अनि त डाम्नु चाहिँ किन नि जिलको समर्थक? हँ, मलाई मन पर्ने खेलाडी नेमार छ नि त ब्राजिलमा। मेरी आमै नि, नेवार नेवार पो छ जिलमा। नगरेका चाहिँ होइनन् है नेपालीहरूले ल। यहाँबाट जिलसम्म पुगेर भकुन्डो हान्नु भनेको चान्चुने कुरा हो त। ए काका, जिल होइन ब्राजिल हो, अनि नेवार होइन नेमार हो, नेमार त्यही त। नेवार नाम चाहिँ के रहेछ त्यसको? कुन जिल्लाबाट छानिएको हो थाहा छ? जिल्ला कुन हो त्यो चाहिँ मलाई थाहा भएन, तर नेमार जन्मेको चाहिँ ब्राजिलमै हो। तँलाई जाम्न, नेवार केटी भएपछि म चाहिँ जिलकै समर्थक हो ल। तँलाई जाम्न, खुब गेरु वस्त्र धारण गरेर म अब जिलको समर्थक, नेवार केटो। नेवार केटो जिन्दाबाद होइन। होइन बेकु, के कट हो यो? वर्ल्ड कप 4 वर्षपछि आउने महान पर्वमा हल्का स्टाइलिस्ट त हुनै पर्यो नि। तेरा स्टाइलिस्ट अलि देखाउँछु म बेकु, कहाँको कहिले के गरेछ। होइन, के हो यो? तपाईँहरू झुकिनु भइरहेको छ, यो घरमा होइन, अन्तै होला। होइन हजुर, यो तपाईँकै घरमा हो। मेरै घरमा कसले मगा? उहाँले डेफिनेटली शुद्ध
यत्रो महान ठुलो विश्वकपमा ठुलो टिभीको अगाडि बसेर खसीको मासुसँग चलाउँदा वर्ल्डकप हेर्दा कन्त मजा आउँछ। बिलहरू चाहिँ के कति छ यसो हिसाब गरेर तिर्दिहाल्नु न। भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। बेकुप, यो विश्वकप हो कि दोस्रो यो? अब दोस्रो तिहारमा त मेरो घरमा यति सामान खपत हुँदैन, जब विश्वकपमा यत्रो थक छ। बेकुप, ए के पनि चाहिँदैन, जानुहोस् तपाईँ, भइहाल्नु भने चाहिँदैन क्या यहाँ हुन्छ नि एउटा यो बेकुपलाई त। ए हजुर, यहाँ वरिष्ठजीको घर कुन होला? यही हो किन? ल हजुर, बिल लिनुहोस् त। के को बिल? तपाईँको छोरी जिग्रीले हिजो रातभरि मेरो रिसोर्टमा फुटबल हेर्दै साथीहरूसँग खाएको बिल। भाउलाई लगेर दिनु, फरकै खाँदैन भन्दै थियो। बिल त धेर छैन, त्यही 22,000 मात्रै हो। आपोष्टमयो भुवनस्थानऊर्जे ददात नमेरणाय चक्षसे जो वह शिवतमोरसस्तस्य वाजयते हन। बोलासे शान्ति स्वस्ति पो गर्दैछस्? के को लागि शान्ति स्वस्ति गरेको? जर्मनीको नि। जर्मनीकै पो? ठिकै छ, किन नि? अब आफूलाई मनपर्ने टिम जर्मनी हो, त्यही भएर यसपालिको विश्वकप जर्मनीले जितोस् भनेर यत्रो बाहुनहरू लगाएर पढाएर शान्ति स्वस्ति गरेको नि। तपाईँ त खुब स्पेनको सपोर्टर हुनुहुन्थ्यो त, बाहिर त न? ए हो, मलाई खासै चिन्ता छैन, जे भए पनि स्पेन पहिलो नै हो नि। के भन्नुभयो सिद्धेबा तपाईँले? मैले त के बुझ्नै सकिनँ, कसरी पहिलो? ए हो, कसरी पो पहिलो? ठिकै छ, 2010 विश्वकप जितेर स्पेन पहिलो भयो, यसपालि समूह चरणबाट बाहिरिनेमा पनि पहिलो भयो, जसरी पनि स्पेन पहिलो त भयो नि। तिम्रो कोही न कोही नि पहिले ए छोरा भनेर बोलाएको सुनेको छैन, खालि बान रहेछन् भन्छौ, अनि यो बिजोक ताल देखाएर किन गोठमा आएर सुतिरहने? ए होइ ए होइ, होइन घरमा त कसरी सुत्नु? घर भए पो, घर त हिँडो के त भन्दाखेरि आखिरमा हो नि त, हिजो रातिको फुटबल खेलमा घर बाजिराखेको एउटा मर नसकेको बानले लुतु लुतु गोल हान्दियो, घर त हिँडेको नि। भाइको घर यही हो? ए होइ ए होइ, हराबान यो डोको बोकेर आउने को? अब मैले पनि इङ्ल्यान्डसँगको खेलमा इङ्ल्यान्डले जित्ला भनेर घरबाजी हान्दिएको थिएँ, इङ्ल्यान्डले स्लो मोसनमा हारिदियो, त्यही भएर घर सुम्पिदिउँ कि भनेर लिएर आएको थिएँ, घर पहिले तपाईँले हिँडाइदिइसकेको रहेछ नि। अब तपाईँहरूलाई थाहा भइहाल्यो होला, घर त बाउले हिँडाइहालेछन्, यो गोठ चाहिँ मैले तपाईँहरूलाई गरिदिएँ। ए होइ ए होइ, हनाबान यो गोठको पो कुरो गर्दैछ के त भन्दाखेरि आखिरमा हो नि त, यो गोठ त मैले आज बेलुकाको खेलमा सीतारामजीसँग बाजी राखिसकेँ, के घर फिर्ता के गोठ पनि हिँड्यो? ल स्लो मोसनमा खुपेको बाबुले सबै हिँडाइहालेछन्, अब तपाईँहरू बस्नुहुन्छ कि जानुहुन्छ कि आफै विचार गर्नु होला, म चाहिँ लागेँ। जिल भन्ने राष्ट्रमा एउटा नेवार केटोले भकुण्डो खेल खेल्नु रहेछ, त्यही भएर त्यो नेवार केटो कहाँको रहेछ बुझौँ भनेर आएको नि। ए त्यो ब्राजिलको नेवार भनेको? त्यो कहाँ नेवार हो त, त्यो त नेवार हो, नेवार बुझे नेवारै हो, मलाई खुल्डुली भएको पनि यहीँनिर हो, उन चाहिँ नेवार पर्यो त त्यो।
महर्जन हो कि बज्राचार्य हो कि श्रेष्ठ हो कि कुन चाहिँ पर्यो त त्यो के कुरा गरेर ल्याउँछ त्यो नेवार होइन क्या त्यो ब्राजिलको नेमार हो नेमार अरे बाबा लिम्बु त भनेको छैन नि त मैले पनि नेवारलाई नेवारे भने अब तपाईँहरूलाई आफ्नो दाजुभाइको मतलब छैन भने मलाई मात्रै के को टन्ट खैर केही छैन नेवार केटो जिन्दाबाद होइन ए म त गाउँको गोठालो सहर जान पाइन खान्थ्यो होला कमला बिस्कुट मिठाई ल्याइन के खा ओहो जिग्री बोर एउटा कुरो भनौँ जिग्री बोर तपाईँको हेयर स्टिल चाहिँ हो कि यत्रो महान पर्वमा हल्का स्टाइलिस हुनु परेन अनि बोले तँलाई चाहिँ वर्ल्ड कपले छोएन कि के हो वर्ल्ड कप स्टिल छोयो बर किन नछुनु मजाले छोयो अनि खोइ त न जर्सी छ न हेयर कट छ अनि कसरी छोयो तँलाई वर्ल्ड कपले एकचोटि सर्लक्क पछाडि ढाडा गरे हेरौँ त बरु कुरो सक्कै गयो नि त बोले त मलाई एउटा कुरो भन् त फुटबलको फ्यान कि क्रिकेटको फुटबल पनि बरु त्यही भएर त ढाडा फुटबल बनाएर हिँडेको गिरीलाई मेहनत गरेर फुटबल बनाइदिए भनिरहेथे सोलिडै छ नि होइन बरु सोलिडै छ हौ एउटा ब्याट स्टम्प बल ढाडभरि क्रिकेटको चिन्ह बनाइरहेछ फुटबलको माहौल छ फुटबल प्रेमीले फेरि फाक गर्दै लड्ने बोले यामा हो क्रिकेटको पो चिन्ह छ बोर अहिले गएर त्यो गिरीलाई दुई लात हानेर फुटबलको चिन्ह बनाएर आउँछु गिरी त मरिस आज कुन नेवार भन्नुभएको बाजेले त्यही के त त्यो जिलबाट भकुन्डो खेल्छ नि हो त्यही नेवार क्या ए नेमार नेमार त ब्राजिलको हो नि भनेपछि बाबुहरूलाई पनि थाहा रहन्छ होइन त अनि बाबु तपाईँले लगाउनु भएको यो वर्दी चाहिँ कुन देशको हो नि नेदरल्यान्डको हो बाजे मलाई रबिन मनपर्छ मेरिया मैनी रबिन रबिन चाहिँ नागाल्यान्डबाट पो खेल्छ एउटा नेवार चाहिँ जिलबाट अर्को रबिन चाहिँ नागाल्यान्डबाट लु गरेछन् है गरेछन् नेपालीहरूले चाहिँ त्यो रबिन कहाँ नेपालको हुनु नि नेदरल्यान्डको हो नि यो बाजे पनि को कहाँको भन्ने कुरो मलाई सबै थाहा भइसक्यो तिमीहरू जाम्नाहरूलाई के थाहा अब यो रबिन पनि मकनपुरतिरकै तामाङ हुनुपर्छ होइन त ए बाबु अनि तिमीले चाहिँ यो कुन देशको वर्दी भिरेर हिँडेको नि तपाईँलाई थाहा छैन होला यो उरुकै देशको ए उरुकै उरुकैमा पनि त होला नि भकुन्डो हान्ने नेपालीहरू होइन भकुन्डो हान्ने नेपाली उरुकैमा त छैनन् बाजे मलाई चाहिँ उरुकै मनपर्ने कारण मलाई त्यो देशको श्रेयस भन्ने खेलाडी मनपर्छ अनि त्यही भएर मेरिया मैनी उरुकैमा सुरेश पो छ जिलमा नेवार नागाल्यान्डमा रबिन उरुकैमा सुरेश भनेपछि त यो विश्वकप त नेपालीहरूले पो धानेको रहेछ त होइन तँलाई जाम न बढी कुरा नगर विश्वकपको मलाई एक एक कुरो थाहा भइसक्यो सुरेशको थर सुन्छस् सुरेश सुनवार हो सुरेश सुनवार जिन्दाबाद होइन ककरोच आज रातिको गेम चाहिँ व्यापक रूपले हेर्नुपर्छ मैले सोचेको चाहिँ आज रातिको गेम तेरो घरमा हेर्नुपर्छ बुझिस् हेरिस् मेरो घरमा
म त अहिले घर बार बिहीन हो। हिजो बेलुकाको खेलमा हाम्रो बाउले गएर त्यो बलेको बाउसँग घर बाजी राखेछन्, हारेछन् र घरै हिँडाइहालेछन्। त्यही भएर केटा आजको गेम त तेरोमा हेर्ने। मेरोमा त कुरै नगरौँ ककरोच, सुड्डसँग बिहानै कच परिसक, सुड्डलाई ओडकप नसकुन्जेलसम्म तिम्रो घरमा पाइल। काका यत्रो पैसा कहाँबाट ल्यायो? कहाँबाट ल्याउनु, मेरा साथी भाइ इष्टमित्र छैनन्, लगानी गर्नु पर्यो भनेर हात पसारेको मारी पैसाको त खोलो बगाइदिए नि, होइन? अनि जोइन्ट सिनियर कुकलाई त देख्दिन नि खोइ। बाजेले पार लाउँदैनन्, भर पर्नु राम्रो होइन भनेर तिम्रा सिनियर कुक त बाटो लागे काका। मेरिया मैनी, त्यसो पो भन्नु, त्यो कुक जाम्नुले, त्यो जाम्नु त हिँडेकै राम्रो ल। अब पकाउने नै हो भने त्यो जाम्नाको भन्दा मिठो पकाउँछु होला म। खैर केही छैन, अब आफूसँग पैसो भइहाल्यो, आफै योजना बनाउने हो, काम गर्ने हो, होइन? हो काका, अब त चामलको भात खान पाइन्छ होला नि। आज त म होटेलमा गएर चाउचाउ र अन्डा खान्छु काका। खोइलौ काका पैसा। जाम्न कहाँबाट दिनु तँलाई पैसो? होटेलमा गएर जे जे मन लाग्छ त्यही त्यही खा, पैसो म तिर्दिहाल्छु नि, होइन? हुन्छ काका, होटेलमा गएर दुई पोका चाउचाउ र चारवटा अन्डा खान्छु म। खा खा जा, म छौन्जेल मिठो मसिनो खाने कुराको चाहिँ चिन्तै नगर्न, होइन? अब यो पैसो पो कहाँ राख्ने होला त? कटेजमै राखौँ भने डकैती लाग्ला भन्ने डर, साथमै राखौँ भने लुटिएला भन्ने डर, कुन चाहिँ सुरक्षित स्थानमा राख्ने होला त यो पिरको पोकोलाई? यो पैसो हुँदा पनि पिर, नहुँदा पनि पिर, होइन? कसैले थाहा पनि नपाउने, चोरी पनि नहुने सुरक्षित स्थान चाहियो, कहाँ चाहिँ राख्ने होला त्यो? मेरिया मैनी, यो हो नि त सुरक्षित स्थान, यो पैसोलाई मारी यो फोहोरभित्र हालेर यसरी पोको पारेर यसरी पोको पारेर फुट्टो फ्यालेपछि कसलाई के थाहा, होइन? यति गरेपछि त पैसा सुरक्षित भयो नि, होइन? हिजोबाट गाउँघर सरसफाइ अभियान चलाएको छ के त भन्दाखेरि आखिरमा हो नि त, तेरो घर अगाडिको फोहोर व्यवस्थापन गर्नुपर्छ, पर्दैन? पर्दैन, कटेज अगाडि फोहोर राखेर बस्दा कम्ता मजा आउँछ, यो फोहोरले त मेरो कटेजको शोभा बढाइरहेछ, होइन? बढाउँछ शोभा, गर्मी महिना छ, घर अगाडि यसरी फोहोर राख्दाखेरि लामखुट्टेले टोक्छ, झिया भन्किन्छ, विभिन्न नाना थरीका रोग लाग्छन्, खुर्कले यो फोहोर व्यवस्थापन गर्छ। अरे बाबा, मेरा घर अगाडि फोहोर होस् कि लामखुट्टेले टोकोस् कि झिङ्गा भन्कियोस् कि रोग लागोस् कि, तँलाई के मतलब? यो विशेष महत्त्वको फोहोर हो, यसलाई हटाइँदैन बाबु। ए होइ ए होइ, अँ त फटालाई त राम्रो कुरो कहाँ पच्छ र, यो गाउँ हाम्रो के त भन्दाखेरि आखिरमा हो नि त। पहिले नगर, यो फोहोरको व्यवस्था पनि मै गर्छु। मेरिया मोहिनी खतम भयो, बर्बाद भयो, खुपिका भाउ त्यो फोरियाले। ए जाम्ना, तँलाई मैले यो फोहोर माग्दा के समस्या छ? ठुलै समस्या छ, यो फोहोरसँग मेरो गहिरो सम्बन्ध छ, मेरो लवाई हेर फोहोरै छ, मेरो घर हेर फोहोरै छ, मेरो खानेकुरा पनि फोहोरै हुन्छ, अनि मेरो घर अगाडिको वातावरण पनि फोहोर हुनु परेन। यो फोहोर बिना त म बाँच्नै सक्दिनँ, होइन? हुन पर त जेसुकै हुन्, म यो फोहोरलाई जलाउने ठाउँमा लगेर व्यवस्थापन गरेर छोड्छु।
आजकाले हुँदैन यो फोन बिना बात नै सक्दिन भन्दाखेरि पनि जबरजस्ती गर्ने पहिलाले फोन ज्याम न यो फोनबाट के गरौँला भन्ने इच्छा छ मेरो मैले यो फोनबाट बिजुली निकालेर देशै झिलिमिली पार्ने योजना राखेको छु यति सजिलै नष्ट हुन दिन्छु म यो फोनलाई ज्याम न मैले पनि यो फोहोरलाई नष्ट गर्न सकिनँ भने के अरे त्यो त्रिजट्टा खुबीमा होइन ककरोच हेर हेर गाला सुन्निएको त छैन नि धेरै त होइन लगातार 15 झापड जति चाहिँ सुट्टको हातबाट भेटियो यार लास्ट झापडमा त पाइन पुरै फाँक भएछ यार जिग्री भयो 15 झापड मात्रै ठिकै हो त्यति त मजाले सहन सकिहालिन्छ नि के र भले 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 जिग्री बोल त गयो कि क्या यार गए बाल यो पाण्डु त बाँच्नु भन्दा पनि मरेकै ठिक त्यस्तो होइन जिग्री बरु बाँचेर त धेरै थोक पो गर्नु छ त यति त म सहन सकिहाल्छु नि तर जिग्री बरु एउटा कुरो भनौँ के कुरा तपाईँको कुटाइ चाहिँ हो कि घाँटी त चल्दैन कि के हो बरु नचले बाल जाब एउटा पाँडे सल्टीले यत्रा तिग्रेहरूसँग पैसा लुटेर लाँदा के हेर्यो हजुरबा त हेर्दा मात्र बुढो कम्ता तल्ला रहेछन् हामीले त ठाउँको ठाउँ सुताइदिए लगानी गरौँ होटल खोलौँ भनेर उचालेर उल्टै धोका दिने जिग्रीलाई सब कुरो मनपर्छ साथीभाइमा धोका नेभर धोका त सिर्फ गर्लफ्रेन्डबाट पाइन्छ यार साथीभाइबाट होइन पाँडे सोल्टी आज तिमीले देख्छौ जिग्रीको रूप दर्शित तँलाई बान मैले भनेको थिएँ नि तेरो फोहोरलाई कुनै पनि हालतमा जलाउँछु भनेर पख हेर्दै जाओ कसरी डढेर लाउँदो रहेछ अब यो फोहोर मैलामा पैसालाई लुकाउँदा पनि खासै सुरक्षित हुँदो रहन्छ साङ्लो बरो औठी त भेटियो एक हिसाबले हामी मालामाल पनि भइयो तर मलाई 75% तपाईँलाई 25% है भेटाएको त मैले हो नि 75 र 25 होइन भाइ 50-50 गर्ने हो नत्र त फेरि म जिग्रीलाई भनिदिन्छु नि अनि गर्लास पर्सेन्टको हिसाब लुलु भइगयो तपाईँ त महा घाँडो मान्छे हो नि जिग्री बोर कता होला कुन्नी ज्योतिषकोमा हिँडेको अघि भेटाएको औँठी त होइन रहेछ नि त रक्षाको सुनको औँठी नै भेटिएन त्यही भएर तँ औँठी कहाँ छ कसले भेटाएको छ भनेर ढकाल ज्योतिषलाई देखाउनलाई हिँडेको हामी बरु तिमीहरू पनि हिँडिहाल त हामीसँग यत्रो ढकाल बुढो त्यसको काम छैन त्यसले अहिले भुत्लो भाङ मिलाउँदैन ल त्यही पनि ज्योतिषलाई हेराएर भेटिँदैन हो नगए हुन्छ है जे भए पनि मैले भनेपछि हिँड्न साथी भएपछि यस्तो हुन्छ Thank you.
हुन्छ गुरु म त्यसरी गर्छु अहिले ला म गए गुरु नमस्ते नमस्ते रक्षा मैचानको सुनको औँठी हरायो के हजुरलाई पत्ता लगाइदिनु पर्यो खोइ हात दिनुहोस् त मेरो होइन यिनको तपाईँहरूको नजिकै मान्छेले पो भेटेको त मुलिया चाहिँ कस्तो छ होला गुरु भेट्ने मान्छे चाहिँ अलि लठ्यौरो लठ्यौरो जस्तो छ त्यसको अनुहारमा दाग पनि छ नाम मात्रै मिलाउनु बाँकी छ अरू सबै मिलाइसक्यो अब कसरी पत्ता लाउने होला त गुरु म चामल फुकेर दिन्छु यो चामल लिएर गएर पिपलको बोर्डमा चढाइदिनु चामल चढाउने बित्तिकै त्यो औँठी भेट्ने मान्छेको हात सुनिन थाल्छ गाउँमा कसको हात सुनिन्छ त्यो चाहिँ तपाईँहरूले विचार गर्दै गर्नुहोला नमस्ते भेणाजु भिनाजु रे भिनाजु भनेर पैसा नदिएको कस्तो फटा मान्छे रहेछ पाण्डुहरू हामीहरू चाहिँ चामल चढाउन हिँड्यौँ अब कसको हात सुनिने हो हेर्छौँ हामी होइन मैचाङ अब यो औँठी बोक्यो भने त हात सुनिने भयो यसो गरौँ यो औँठी तपाईँ बोक्नु कहाँ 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 मैले बोक्ने त बोक्न तपाईँ सिम्पल छ त यार यो औँठी बेच्दिनँ नि अब बरु किन्ने मान्छे खोजौँ न हिँड तपाईँको हात सुन्ने नबेर छैन है बरु चढाइयो अब हात सुनेको कसरी थाहा पाउने अब गाउँ स्वर जान्ने नि दर्शित ए दाइ हजुर हामीसँग एउटा औँठी छ लिने एउटा औँठी त मलाई पनि चाहिरहेको थियो खोइ कस्तो छ हेरौँ त देखा त मलाई आहा औँठी त मलाई एकदमै मन पर्यो 5,000 दिने हो बरु अलि यता आउनुहोस् तेरो हजुरबाउको जमाना हो यो 35,000 लानी भए लैजा नभए बाटो लाग बस्दै युवा टुनिएर आयो यसो ढामीकोमा फुक्न जाउँ कि भनेर हात सुन्यो त्यसो भए रक्षाको औँठी निकाल त होइन के भन्छ यो भित्ती कुन औँठी रक्षाको औँठी तिमीसँग छ कि छैन त्यतै भन त मलाई अरू कुरो थाहा छैन औँठी निकाल ए भित्ती मलाई त्यो औँठीको बारेमा के पनि थाहा छैन तँलाई म ढाँट्छु होला त ठिकै छ तिमीसँग चाहिँ शङ्का भए पनि छोडिदिएँ मैले तर कहिले काहीँ नुहाउने गर्नु मैलको काती छ हातमा दार्सी अब यो त नुहाउँदा नुहाउँदा त यतिको भएको पहिला त पुरै अन्धकारै थियो मेरो हात होइन सामान यही हो देखिहाल्नु भयो 30 होइन 35 गरौँ 35 होइन भाइ 30 गरौँ औँठी मैले दिन्छु ल ओके ओके 30,000 डन भयो ल भले उठेको जिम्मा राख तिम्रो रक्षा आए
यहाँ आइज किन हाम्रो हात त शून्य छैन छैन खै के शून्य के छ ए अब गाला चाहिँ सुनिन्छ पाण्डु तेरो त गोजी चाहिँ सिलाउनु नत्र तेरो त गोजीमा भएको पालले तँलाई धोका दिन्छ।